So welcome back to my YouTube channel guys, nimsacademy. आजको यस भिडियोमा हामी हेर्नेछौँ कसरी हामी AI जेनेरेट इमेज क्रिएट गर्न सक्छौँ अनलाइन विदाउट फ्री कुनै पनि पेड नलिनेकन कुनै पनि पैसा नतिरिकन हामी AI बाट इमेज जेनेरेट गर्छौँ। कस्तो खालको इमेज भन्दाखेरि यस्तो खालको इमेजहरू जेनेरेट गर्न सक्छौँ सिम्पली तपाईहरु त्यो वेबसाइटमा गएर। ल अब भिडियोतर्फ जाउँ। अब सबभन्दा सुरुमा चाहिँ हामीले वेबसाइटको नाम रहेको छ hotpot.ai। सिम्पली तपाईहरुले आफ्नो ब्राउजरमा गएर hotpot.ai टाइप गर्नु होला र यहाँ लगइन सिम्पली यहाँ लगइनहरु केही पनि गर्नु पर्दैन, जस्ट तपाईहरुले चाहिँ यहाँबाट चाहिँ आफ्नो इमेज क्रिएट गर्न सक्नुहुन्छ। अब कुनको कसको लागि कस्तो खालको इमेज गर्नुहुन्छ यहाँबाट चाहिँ तपाईहरुले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले चाहिँ यो चाहिँ सिलेक्ट गर्छु। यो सिलेक्ट गरेपछि यसरी AI आर्ट जेनेरेटरमा क्लिक गर्छु। यहाँ अब एउटा ठाउँ आउने छ व्हाट शुड आई ड्र भनेर। यहाँ चाहिँ हामीले चाहिँ आफ्नो अब के कस्तो खालको इमेज आर्टहरु ड्र गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। सिम्पली अब यो चाहिँ के क्रिएट गर्न यस्तो खालको इमेजहरु जेनेरेट गर्नु छ भने तपाईले यहाँ कमान्ड गर्नुस् र सिम्पली तपाई त्यसमा गर्न सक्छ। यहाँ क्रिएटमा क्लिक गर्न सक्छ। कतिवटा चाहिन्छ इमेजहरु यहाँबाट दिन सक्नुहुन्छ। एस्पेक्ट रेशियो कुन फर्मेटमा चाहनुहुन्छ त्यहाँ यसरी लिनुहुन्छ, यहाँ पनि गर्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ मैले चाहिँ के गरेछु, यहाँ चाहिँ मैले चाहिँ पहिले नै यो आइडियाजहरु चाहिँ क्रिएट टपिक्सहरु यहाँ मैले लेखेर राखेको छु। यहाँ म सिम्पली यहाँ यसलाई कपी गर्छु, यहाँ म पेस्ट गर्छु। यसरी नै गर्नु होला जसरी मैले यो नोटप्याडमा गरेर राखेको छु त्यसरी नै 1 2 3 4 5 गरेर त्यसरी नै गर्नु होला स्टेप वाइज है। अनि त्यसले चाहिँ अटोमेटिकली राम्रो हुन्छ, नत्र भए चाहिँ राम्रो हुँदैन। त्यसरी मैले यहाँ पेस्ट गर्दै पेस्ट गरिसकेपछि यहाँ तपाईले यहाँ गर्न सक्नुहुन्छ क्रिएटमा गरेपछि चाहिँ यो चाहिँ बाइ प्रिमियम भनेको छ। म चाहिँ यसको के गरे 1 मा क्लिक गरे अनि यसको चाहिँ क्रिएटमा क्लिक गरे। यहाँ चाहिँ म 1:1 मा गरे। 1:1 मा गरिसकेपछि क्रिएटमा क्लिक गरे। क्रिएट यसै क्रिएटमा क्लिक गरिसकेपछि तपाईहरुको फर्म के रे तपाईले हाल्नु भएको कमेन्ट्स अनुसार चाहिँ त्यो अनुसार चाहिँ आउँछ, इमेज जेनेरेट हुन्छ अटोमेटिकली। अरुको लागि चाहिँ तपाईले चाहिँ प्रिमियम भर्जन लिनु पर्ने हुन्छ। यो चाहिँ फ्री अफ कस्ट आउँछ यो चाहिँ है। अब यहाँ आइसकेको छ हेर्न सक्नुहुन्छ, यसरी आइसकेको छ। जसरी मैले हालेको थिएँ यसरी आइरहेको छ वर्ड्स फ्लाइङ भनेर। यहाँ चाहिँ 1 मिनेट रहेछ, यहाँ चाहिँ रिभर है एल्स त्यसरी आइरहेछ। ल यसलाई चाहिँ यसरी तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली डाउनलोड गर्नुस्। यहाँ तपाईले युज गर्न सक्नुहुन्छ। अनि कमर्सियल डाउनलोड यसरी तपाईको इमेज चाहिँ जेनेरेट गरेर डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो तपाईले इमेज जेनेरेट गरेर यसरी तपाईले आर्टहरु चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। मैले पहिले पनि यो दुईटा इमेज जेनेरेट गरेको थिएँ हेर्न सक्नुहुन्छ लाइक दिस। यो एउटा यो अर्को मिखाले चाहिँ मैले जेनेरेट गरेको छु। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया nimsacademy YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नभुल्नु अर्को भिडियोमा भेट्नेछौँ। So stay tuned and don't forget to subscribe.